नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर दैनिक संवाद गर्ने गर्छौँ स्थायी सरकारको रूपमा कर्मचारी तन्त्रलाई मान्ने गरिन्छ र अहिले सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 जारी गरेपछि स्थानीय तहका कर्मचारीहरू आन्दोलित छन् कर्मचारी वृत्तमा अध्यादेशले विभेद गरेको भन्ने एक खालको त्यो आरोप सरकारलाई लागिरहेको छ र यो बीचमा कर्मचारीहरू स्थानीय तहहरूको कामकाज अहिले ठप्प पनि भइरहेको छ स्थानीय तहका कर्मचारी कामकाज ठप्प पारेर आन्दोलनमा उत्रिरहँदा पनि यसको कुनै निकासको लागि भने पहल कदमी अहिलेसम्म भइरहेको छैन खासमा सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 विरोधमा किन उत्रिएका छन् त स्थानीय तहका कर्मचारी आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति बुटोल उपमहानगरका अध्यक्ष खगिशोर पोखरेल पोखरेलज्यू यहाँ स्वागत छ धन्यवाद विनोद सर अब यहाँहरूले आन्दोलन गर्नुभएको छ यो आन्दोलनको मारमा जनता परिरहेका छन् अब खास गरेर तपाईँहरूले यो अध्यादेशको विरोधमा किन आन्दोलनमा उत्रनु पर्यो धन्यवाद त विनोद सर सर्वप्रथम त खास गरेर नेपाल सरकारले अहिले जुन सङ्घ र प्रदेशमा कर्मचारी पठाउने जुन उद्देश्यका साथ कर्मचारी समायोजन अध्यादेश 2075 मङ्सिर 23 गते राष्ट्रपतिज्यूबाट जुन प्रमाणित भयो त्यसमा जुन अध्यादेशमा पहिलाको कर्मचारी समायोजन 2074 खारेज गर्दै यो अध्यादेश जारी गरेर अध्यादेशमा साबिकको स्थानीय निकायमा कार्यरत करिब 17,000 कर्मचारीहरूलाई त्यसमा सम्बोधन नगरिकन भनेको निजामती सेवाका कर्मचारीहरू र स्थानीय निकायमा कार्यरत कर्मचारीहरूबीच समायोजन गर्दा जुन विभेद देखियो साबिकको स्थानीय निकायमा कार्यरत कर्मचारी सोही पदमा सोही उसमा समायोजन हुने तर निजामती तर्फ वा अन्य सेवाबाट स्थानीय तर प्रदेशमा आउने कर्मचारीहरूलाई एक त वृद्धि लगायतका सेवा सुविधासहित पठाउने गर्यो त्यो विभेदको विरुद्धमा खास गरी स्थानीय निकायका कर्मचारीहरू आएर आन्दोलित छन् अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ खास गरेर अहिले सरकारले विशेष गरेर सङ्घीयता कार्यान्वयनमा लैजानको लागि सबैभन्दा जटिल समस्या कर्मचारी समायोजनलाई मानिरहेको अवस्था छ अहिले प्रदेश सरकार स्थानीय तहका सरकारहरूमा पनि कर्मचारी नभएकै कारणले कैयौँ कामहरू अप्ठ्यारो परिरहेको अवस्था छ यस्तो अवस्थामा तपाईँहरू फेरि यो सरकारले ल्याएको अध्यादेशलाई नै विरोध गरेर उत्रँदाखेरिमा आखिरीमा यसले त सङ्घीयतालाई तपाईँहरूले असहयोग गरेको जस्तो देखिएन त्यस्तो अवश्य होइन हामी कर्मचारीहरू सङ्घीयता खास गरेर सरकारले गरेको निर्णयहरू जुन पछिल्लो आन्दोलनको उपलब्धि छ त्यसमा हामी एकदमै एकबद्ध छौँ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामी कर्मचारी वर्गबाट कहीँ कतै पनि त्यसको विरोध छैन विरोध यहाँ मात्रै हो कि हामी विगत जुन जनप्रतिनिधि नभएको अवस्थामा करिब 2059 सालदेखि करिब 74 सालसम्म जनप्रतिविहीन 15 वर्षको अवधिमा जुन स्थानीय निकायका साबिक गाविस नगरपालिका उपमहानगरपालिका महानगरपालिका र जीविकाका कर्मचारीहरूले खास गरेर सरकारको उपस्थिति गाउँघरसम्म पुर्याउने जुन काम गरे त्यसलाई अहिले वास्ता गरिए वा व्यवस्था गर्दै कर्मचारी समायोजन अध्यादेशमा जुन विभेद गरियो यो विभेदका कारण खास गरेर साबिकका स्थानीय निकायमा कार्यरत कर्मचारीको मानमर्दन भएको महसुस गरी स्थानीय तहमा कार्यरत 4 कर्मचारी सङ्गठनहरू खास गरेर ट्रेड युनियन अधिकार प्राप्त 4 सङ्गठनको छाता सङ्गठनले यसरी आन्दोलनको घोषणा गर्नुपर्ने बाध्यता सिर्जना भएको तर हामी सङ्घीयतालाई नै असहयोग गर्ने खालका त्यस्तो होइन हामी सङ्घीयता कार्यान्वयन गर्न हरपल लागिरहेका छौँ जस्तो पोखरेलजी अब तपाईँ बुटोल उपमहानगरपालिकामा कार्यरत हुनुहुन्छ अहिले बुटोल उपमहानगरपालिकाकै 200 भन्दा बढी कर्मचारीहरू आन्दोलनमा उत्रँदाखेरिमा सेवाग्राही आम जनतालाई यसको शास्ति छँदैछ भनेको जनताको काम त भएन अब खास गरेर तपाईँहरूको माग के हो यो माग चाहिँ हाम्रो भन्ने के हो भन्नुहोस् खास गरेर अहिले हाम्रो 3 मागहरू छ खास गरेर केन्द्रीय परिचालन समितिले 3 मागलाई पहिलो भनेको यो समायोजन अध्यादेश 2075 जुन विभेद छ व्यक्ति विकासदेखि लिएर स्थानीय साबिकको स्थानीय निकायमा कार्यरत कर्मचारी र अनि समायोजन भएर आउने निजामती सेवाका कर्मचारीजी बिचको जुन विभेद छ वृद्धि विकास प्रोत्साहनमा जुन विभेद गरिएको छ त्यो विभेद हुँदैन समान व्यवहार हामीलाई नै अप्नाउनुपर्छ यो साबिक
निजामती सेवाका कर्मचारीहरु स्थानीय तहमा गयो भने ग्रेड वृद्धि गर्ने जुन अवसर छ त्योबाट स्तर वृद्धिका कुरा छ हामीलाई नि हुनुपर्छ भन्ने तपाईहरुलाई भएन भन्ने एउटा भएन त्यो हुनुपर्छ एउटा त्यो माग हो अर्को साबिक स्थानीय तह निकायहरुमा कार्यरत अस्थायी कराजालाधारी सामाजिक परिचालक लगायतका कर्मचारीहरुलाई सेवाको निरन्तरता दिदै प्रक्रिया पुराएर उनीहरुलाई पनि थाहै गर्नुपर्छ भन्ने एउटा माग हो भने अर्को माग भनेको खास गरेर उपत्यका भित्र यो सरसफाई एवं फोहोर व्यवस्थापनमा कार्यरत कर्मचारीहरूलाई उनी उपत्यकामा अहिले निजी क्षेत्रलाई खासेर फोहोर व्यवस्थापन निजी क्षेत्रलाई दिने प्रक्रिया सुरु भएको छ त्यसमा उनीहरूको सेवाको निरन्तरता ग्यारेन्टी हुनुपर्छ भनेर मुख्य तिनवटा मागहरूमा मागलाई दिएर अहिले आन्दोलनमा उत्रेका छौँ अब जस्तो नि यो त अब विगतमा पनि कर्मचारी अथवा स्थानीय तहका कर्मचारीहरू स्थानीय तहबाटै नियुक्ति हुने त्यही नै तलब खाने व्यवस्था थियो अहिले पनि लगभग त्यही नै हो तर तपाईँहरू विरोधमा उत्रनु भएको छ स्वाभाविकै त्यही हो खास गरेर स्थानीय जुन निजामती सेवा र हाम्रोमा अलिकति फरक निजामती ऐनले उता गाइड गरेका थियो भने हाम्रोमा जुन स्थानीय स्वायत्त शासन ऐन 2055 के कल्पना गरिएको थियो भने स्थानीय सेवा आयोग बनाउनु गठन गर्नुपर्छ र सेवा आयोग मार्फत स्थानीय सेवा खास गरेर कर्मचारी व्यवस्थापन हुनुपर्छ भनेर ऐनले परिकल्पना गर्यो तर त्यो अहिलेसम्म निर्माण हुन सकेन त्यसमा हामी कर्मचारीहरूले खास गरेर हामी कर्मचारीका आधिकारिक ट्रेड युनियनहरूले त्यो हर बहत त्यो माग गरिरहेको थियौँ खास गरेर स्थानीय सेवा आयोग गठन हुनुपर्छ हाम्रो दायित्व पनि सोही अनुसार जसरी निजामतीको दायित्व हुन्छ त्यही अनुसार दायित्व सरकारले या स्थानीय तहले कसले हेर्ने त्यो ग्यारेन्टी हुनुपर्छ भनेर भनेको थियौँ तर त्यति त्यो नगर्दा नगर्दा पनि हामी पनि निश्चित प्रक्रिया जसरी निजामती सेवामा प्रक्रिया भयो स्थानीय सेवा आयोगहरू मार्फत लोकसभाकै प्रत्यक्ष उहाँहरूकै संलग्नतामा हाम्रा पदपूर्ति बढुवाका कुराहरू हुन्थे र हाम्रो पनि शैक्षिक योग्यताहरू सबै उहाँहरूको जस्तै हो सबै त्यो बराबरै थियो सबै प्रवेशको कुरा तर प्रवेश गरिसकेको तर बाटो त फेरि फरक थियो नि त प्रवेश गर्ने बाटो फरक थियो बाटो फरक थियो हामी स्थानीय सेवा भनेको पदपूर्ति समिति मार्फत हामी सेवा त्यसमा लोकसेवाको नेपाल सरकारले तोकेका अन्य पदाधिकारीहरू त्यसमा सदस्य हुनुहुन्थे उतातिर नि लोकसेवा आयोगले नै गर्थ्यो जस्तो अहिले तपाईँहरूले भनेको चाहिँ जस्तो अहिले जति पनि स्थानीय तहका कर्मचारी हुनुहुन्छ उहाँहरूको योग्यताको आधारमा चाहिँ निजामती सेवाश्रय स्थायी गरिनुपर्छ भन्ने माग कतिको जायज हो होइन हामीलाई त एकदमै जायज लाग्छ कि तपाईँहरूलाई त जायज हो तर सरस्वती हेर्दा तपाईँहरू प्रवेश गरेको ढोका एउटा थियो तर तपाईँहरू फेरि अर्को जसरी प्रवेश गरेर चाहिँ त्यस्तै हुनुपर्छ भन्ने माग खास हाम्रो सान्दर्भिक हो भन्ने लाग्छ हाम्रो त्यस्तै हुनुपर्छ भन्दा नि स्थानीय सेवा आयोग अहिले बने होइन बनिसकेको छैन होइन अहिले त हामी अहिले हामी पनि हाम्रो उसमा के छ भने खास गरेर साबिकमा हेऱ्यो भने यता स्वायत्त शासन ऐन नियममा भएका कुरा सोही अनुसार हुने नभएमा निजामती सेवा ऐन र नियमावली अनुसार हुने भनेर हामीलाई खास गरेर तलब भत्ताको कुराहरू सोही अनुसारै हुने गर्थ्यो होइन अनि उपदानका कुराहरू पनि हामी सोही अनुसार लिने गर्थ्यौँ तर अहिले त अब प्रदेश सेवा आयोग स्थानीय कर्मचारी स्थानीय तहहरूले आफ्नै कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन नियमहरू बनिन नसकेको हुँदा र अहिले सरकारले जुन सङ्घीयता कार्यान्वयनको लागि एकमुष्ट सबै कर्मचारीहरूलाई स्थानीय तह र प्रदेशमा पठाउन जुन ल्याएको छ त्यसमा हामी करिब 16-17 हजारलाई किन विभेद गर्ने मुख्य मुद्दा यहाँ हो र अर्को के हो भने अर्को यथार्थ के हो भने विगतमा जुन द्वन्द्वकालदेखि लिएर अनि जनप्रतिनिधि विहीन हुँदा प्रत्यक्ष जनताको घर दैलोमा गएर सेवा पुर्याउने भनेको साबिकै स्थानीय तहका कर्मचारीहरू निकायका गाविस नगरपालिकाका कर्मचारीहरू यिनीहरूलाई अहिले किन विभेद गर्ने यहाँनिर प्रश्न खडा भएको छ अब अहिले जस्तो सङ्घीयता कार्यान्वयनमा जाँदै गर्दा कार्यान्वयन त भइ नै सक्यो तर कतिपय कानुनहरू बनाउनु छ अब जनप्रतिनिधिहरू पनि आफ्नो सेवा सुविधामा बढी केन्द्रित हुने उहाँहरूले पनि आफ्नो सेवा सुविधाकै सन्दर्भमा बढी छलफल गर्ने कर्मचारीले पनि आफ्नो सेवा सुविधाका कुराहरू गर्ने यो गर्दाखेरिमा जनताको खास मागको विषयमा चाहिँ कोही पनि जिम्मेवार नभएको हो कि भन्ने खालको एक खालको त्यो नागरिकहरूमा त्यो खालको बुझाइ छ यसलाई के भन्नुहुन्छ तपाईँ हजुर कुरा स्वाभाविकै हो तर हामी खास गरेर हामी स्थानीय निकायमा कार्यरत अब हामी निजामतीको कुरा त हामी अब भन्न सक्दैनौँ होइन हामी स्थानीय तहमा कार्यरत कर्मचारीहरू जनताप्रतिबाट उत्तरदायी छौँ र पहिलो प्राथमिकता हामी खास गरेर सेवा आफ्नो सेवालाई दिन्छौँ र हामी यही आन्दोलनकै पिरियडमा पनि हामी जस्तै आन्दोलनमा छौँ केही समयपछि अफिस खुल्छ हामी 2-4 भन्दैनौँ बेलुका 5-6 बजेसम्म नि रोकिएका कामहरू पनि हामी उत्तरदायी छौँ होइन
उत्तरदायी छौँ र त्यो अनुसार हामीले सेवा दिन तयार छौँ र यो खास गरेर अहिले पछिल्लो समयमा आएको अब करिब 1,00,000 कर्मचारीलाई निजामतीका 1,00,000 कर्मचारीलाई समायोजन गर्दाखेरि अहिले 17-18 हजार कर्मचारीलाई किन विभेद गरिने भन्ने अनि अर्को के हुँदो रहेछ नि खास गरेर यो कर्मचारी समायोजन गर्दाखेरि एउटै प्रक्रियाबाट छिरेको एउटै योग्यता भएको कर्मचारी लब एउटै उसमा छिरेको कर्मचारी उताबाट आउने एक त बडो आउँछ त्यसले गर्दा यहाँ कार्यरत कर्मचारीहरूको मनोबल गिर्ने आफू लेभलको कर्मचारी एउटै ऊ एक त बडो भएर आफ्नो हाकिम भएर आउँछ आफू तल्लो पोस्टमै बसेर काम गर्दाखेरि झन् कामप्रतिको लगाव होइन भनेको अहिले अहिले जस्तो स्थानीय तहमा त विषयगत समितिका कार्यालयका कर्मचारीहरू पनि आउनु भएको छ उहाँहरू पनि आइसकेपछि त्यसले पनि अलिकति त्यो स्थानीय तहमा झन् नैराश्यता बढाएछ त्यस्तो त छैन नैराश्यता बढाएको छैन तर अझै कामको खास गरेर अलिक मिलिसकेको छैन आउनुपर्ने सबै कर्मचारी आइसक्नु भएको जस्तो अहिले अहिले अघि तपाईँले भन्नुभएको थियो हामीले सेवाग्राहीको कामलाई चाहिँ प्राथमिकतामै राखेका छौँ भन्नुभएको छ तपाईँहरूले अहिले चाहिँ पेन्डाउ नै गर्नुभएको छ धरनामा बसिरहनु भएको छ नगरपालिकाको अगाडि अहिले त सेवाग्राहीको काम त भएको छैन नि अहिले खास गरेर अहिलेको पछिल्लो चरण हेऱ्यो भने हामी 2 गते त पुरै ठप्प नै भयो होइन 3 गतेदेखि 4-5 गतेसम्म हामी कर्म छ आज त्यो आज 3 बजेसम्म छ हिजो 2 बजेसम्म र हामी यो बाध्य भएर हामी रहरले होइन बाध्य भएर हाम्रो कुरा सुनवाई भएन अहिले पनि हामी 23 गतेदेखि आन्दोलनमा छौँ अहिलेसम्म खास गरेर सङ्घीय सरकारको तर्फबाट खास गरेर यो प्रदेश स्थानीय भन्दा नि सङ्घको कुरा हो सङ्घीय सरकारको तर्फबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अहिलेसम्म पनि हाम्रो मागको कुनै सुनवाई गरिएको पनि छैन उहाँहरूले वार्तामा बसौँ भनेर अहिलेसम्म हिजोको कुरा छ हिजोसम्म उहाँहरूले हामीलाई बोलाएको अवस्था नै छैन अब अहिले स्थानीय सरकार अथवा प्रदेश सरकारहरू पनि उत्तिकै जिम्मेवार छन् घर नजिकको सरकार उहाँहरूसँग बढी सरकार राख्ने स्थानीय तहका कर्मचारीलाई विभेद गरियो भन्ने सवालमा चाहिँ जनप्रतिनिधिहरूको बुझाइ भनाइ के छ त तपाईँहरू दैनिक धरनामा बसिरहँदाखेरि यहाँका मेयर उपमेयरहरू के भन्नुहुन्छ उहाँहरूले पनि हाम्रो कुरामा समर्थन गर्नुभएको छ र केही त अब समर्थन गरेकै निर्णयसहितै पठाउनु जस्तै घोराई उपमहानगरपालिका हेर्ने उहाँले बोर्ड निर्णय गराएरै समर्थन गराउनु भएको छ हाम्रो पनि अब उहाँ जस्तै गाविस महासङ्घ छ अनि नगरपालिका सङ्घ छ उहाँहरूबाट पनि प्रतिबद्धता जाने कुरा छ अब सम्भवतः आजभोलिमा हाम्रो आन्दोलनप्रति एकैबद्धता जाँदै प्रतिबद्धता जाँदैछ र हाम्रो बुटवलको उसमा हेर्नुहुन्छ भने अधिकांश वडाध्यक्षदेखि मेयर उपमेयरहरू यो छिटो टुङ्गिनुपर्छ यो छिटो समाधान हुनुपर्छ भनेर उहाँहरूले हाम्रो लाई नैतिक समर्थन अब आएरै धरनामा बस्ने कुरो भयो नैतिक समर्थन गरेको हामी पाएका छौँ अब जस्तो नि तपाईँहरूले भनेको एउटा प्रमुख मुद्दामध्ये समायोजनमा ग्रेड वृद्धि चाहिँ निजामती सराह हुनुपर्छ स्तर वृद्धि चाहिँ त्यो सराह हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ अहिले कर्मचारी स्थानीय तहका कर्मचारीहरूको विशेष गरेर उहाँहरूको सरुवा चाहिँ नहुने अवस्था छ त्यस्तो अवस्थामा तपाईँहरूको बढुवा चाहिँ कुन आधारले हुनुपर्छ भन्ने मान्यता हो तपाईँको खास गरेर बढुवा त हामी अहिले मागेकै निजामतीको जसरी भइरहेछ अन्य सेवा स्वास्थ्य सेवाहरूको निजामतीको जसरी भइरहेछ स्थानीय सेवा आयोग नबनन् जाने प्रदेश सेवा आयोग नबन जाने अहिले पहिलो चरणलाई एकपटकलाई हामी पटक पटक मागेका होइनौँ अहिलेको पहिलो पटकलाई सोही प्रक्रियाको आधारमा हाम्रो पनि स्तर र ग्रेड वृद्धि हुनुपर्छ र अर्को जुन सरुवाको कुरा छ सरुवामा अलिकति समस्या के छ भने निजामती कर्मचारीहरूको सरुवा व्यवस्थापन सरकारले गर्छ उहाँहरूको उपदान पेन्सनको कुरालाई एउटा कोष छ कोष मार्फत हुन्छ तर स्थानीय तहमा त्यस्तो छैन बुटवलको हाम्रो आफ्नै कोष छ यहाँ सिद्धान्तहरूको आफ्नै छ तिलोतमाको आफ्नै छ र जीविसको आफ्नै छ कुनै कर्मचारी मानव जीविसको यहाँ एकजना कर्मचारी बुटवल आउनु पर्ने उहाँले अहिलेसम्मको उपदान एकमुष्ट हाम्रो हातमा बुटवलको हातमा हालिदिनुपर्छ अनि मात्रै आउने भनेको यो ग्यारेन्टी भयो भने उपदानको कुरा ग्यारेन्टी भयो भने खास गरेर सर्वा हुन पनि तयार छौँ हामी हामीलाई हामी अवकाशपछिको जुन सेवा सुविधा हो त्यो ग्यारेन्टी भयो भने हामी सरुवा हुन पनि तयार छौँ जस्तो अहिले तपाईँहरू जस्तो एकपटकको लागि चाहिँ भनौँ न मौका दिएर स्थायी प्रक्रियामा पनि जाने भन्ने खालको कुरा छ नि त्यो गर्दै गर्दाखेरिमा त्यो मौका परीक्षा दिँदाखेरिमा अनुत्तीर्ण हुनेको भविष्य के हुन्छ त फेरि त्यसमा त अलिकति बसेर कुरा गर्नुपर्ने हुन्छ होइन अब यो सम्झौतामा आउला त्यही त कर्मचारीको हिसाबले तपाईँहरूले सोचिरहँदा जस्तो तपाईँले झन्डै 18-19 वर्ष सेवा गर्नु होला हजुर तर तपाईँ थाई प्रक्रियामा जानको लागि त्यसमा समावेश हुनुभयो हामी त हामी भने त्यसमा फेरि त्यो नाम निस्केन भन्ने त अप्ठ्यारो होला यो विषयमा फेरि अरू कर्मचारीको बारेमा कतिको सोचेर यो हामी हाम्रो अहिलेको माग भनेकै कम्तीमा एकपटक अब कति उमेर हद लगायतका यी विषयहरूलाई अलिकति उ गरेर उहाँहरूलाई एकपटक प्रक्रियामा पुऱ्याएर थाई गराउनु पर्छ भन्ने हाम्रो माग हो होइन भनेको त्यो त्यसमा स्वैच्छिक अवकाशको त्यो त्यस्तो छैन त्यो पनि अप्सनमा पनि हुनुहुन्न तपाईँ स्वैच्छिक अवकाश छैन एकपल्ट प्रक्रिया पुऱ्याएर थाहै गराउनुपर्छ
अब उनीहरुको सेवाको निरन्तरता हुनुपर्छ जस्तो अहिले अहिले चाहिँ प्रदेश सरकारले पनि लोकसेवा आयोग गठन गर्ने विधेयक चाहिँ संसदमा दर्ता गरेछ यो 5 नम्बर प्रदेशकै कुरा गर्दा अब त्यो हिसाबले हेर्दाखेरि म अब यो संघले ल्याएको कानून सँग चाहिँ डराई हाल्नु पर्छ भन्ने लाग्छ तपाईहरुलाई अनि त्यसलाई चाहिँ जस्तो प्रदेश सरकारले कटौती गर्न सक्ला नि खास गरेर अब यो ऐनहरु के हुन्छ नि प्रदेश सरकारले ल्याएको ऐनमा हाम्रो संघीय भनौं न के रे संघले ल्याएको ऐनमा प्रदेशको ऐन बाजिनु भएन र प्रदेशले ल्याएको ऐनमा हाम्रो बाजिनु भएन हैन खास अब संविधान सँग त्यो प्रक्रिया भएर संघले ल्याएको कानून विपरीत गएर हाम्रो प्रदेशले कानून बनाउन त सक्छ भनेको संघले ल्याएको कानूनलाई त्यो त्यसलाई टेकेर त्यसको विपरीत कानून आउँदैन भन्ने हिसाबले विरोधमा उत्रिनु भयो विरोधमा अब तपाईहरुले जस्तो अहिले आन्दोलन गरिरहँदाखेरिमा खास गरेर ट्रेड युनियनहरु मजदुरहरुको आधिकारिक संस्थाहरुले चाहिँ समर्थन गरिराख्या छैनन् अथवा बोल्या छैनन् खास गरेर यो निजामती सेवाको आधिकारिक ट्रेड युनियनको अझै भाइस भइरहेको छैन अरु ट्रेड युनियनहरुको समर्थन जारी छ त्यही त उहाँहरुको नआउनुको कारणले त यो तपाईहरुको माग पुरै ठीक तर उहाँहरूसँग पनि हाम्रो छलफल भइरहेछ आजभोलिमा उहाँहरूले पनि यो समर्थनको कुरा भएको छ निजामतीभित्र पनि विभिन्न अरू आधिकारिक होइन अरू ट्रेड युनियनले यसको विरोध गरिरहेछन् प्राविधिक कर्मचारीहरू यसको विरोधमा छन् निजामतीभित्रकै त्यही भएर यो अलिकति यो संशोधन गर्नुपर्ने अवस्था देखिएको छ संशोधन हुने खालको आश्वासन आयो भने तपाईँहरू कामको सुरु गर्नुहुन्छ हामी त अब वार्ताको लागि तयारै छौँ हाम्रा खास गरेर केन्द्रीय नेताहरू काठमाडौँमै हुनुहुन्छ चारवटै ट्रेड युनियनका मन्त्रालयबाट आह्वान भयो भने सहमतिमा हामी छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने चाहन्छौँ अब जस्तो आम नागरिकहरू सेवाग्राहीहरूको सानो सिफारिसको पनि निकै अर्थपूर्ण महत्त्व हुन्छ एकदमै होइन आजै चाहिने अवस्था होला होइन त्यो हिसाबले त्यो काम त रोकिराखेको छ यसलाई असर नपर्ने गरेर तपाईँहरूले आन्दोलन गर्नुपर्छ भन्ने लाग्दैन होइन अवश्य हामी पटक पटक यो विषयमा पटक पटक हाम्रो खास गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्रीज्यू लालबाबु पण्डितज्यू त्यसै गरी हाम्रो सचिव दिनेश थपलिया लगायत हामी विगत लामो समयदेखि ज्ञापनपत्र बुझाउने भेटघाट गर्ने हामी अनि हाम्रा स्थानीय निकायहरू मार्फत यहाँबाट पत्र पठाउने हामी बुटोलकै हकमा पनि हामी यो पत्र पठायौँ यसरी आन्दोलनमा जाँदैछौँ उहाँ मन्त्रालयकै हामी यो चाहेर सेवा गराएको काम रोक्न खोजे होइन तर बाध्य भएर हो अझै पनि हामी खास गरेर हामी बुटोलवासीलाई म के भन्छु भने आज पनि हाम्रो 3 बजेपछि अफिस खुल्छ हामी 4-5 बजेसम्म नभनिकन पनि यहाँहरू त्यस्तै रोकिएका कामहरू छन् भने हामी आज गर्न तयार छौँ र बिचमा वार्ता भएन भने 10 गतेसम्म भोलिदेखि 10 गतेसम्म पुरै ठप्प रहने कुरा पनि भनेको तपाईँहरूले कुनै पनि काम गर्नुहुन्न अहिले चाहिँ 3 बजे अति आवश्यक सेवाहरू हाम्रो अहिले चालु छ दमकलको फोहोर मैला व्यवस्थापन अनि त्यसै गरी स्वास्थ्यतिर हामीले रोकेका छैनौँ जुन हाम्रा शहरी स्वास्थ्य केन्द्र यिनीहरू छन् अनि शिक्षाको कुरा नि अहिले अब स्थानीय तहभित्र आएछ नत्र हामी शिक्षामा पनि यो रोकेका छैनौँ विद्यालय सुचारुहरू छन् त्यसै गरी कहीँ अब भनौँ न एम्बुलेन्सको सेवा छ भने बुटोलमा त छैन एम्बुलेन्सको सेवा स्थानीय तहहरूले देख्छन् त्यो पनि रोकिएको छैन तर पनि अब अरू काम रोकिएकै छ खास गरेर सिफारिसका कामहरू अब ठेक्कापट्टाका कामहरू यस्ता नियमित कामहरू प्रशासनिक कामहरू र यस्ता कामहरू रोकिएको छ अब खास गरेर नि जस्तो कर्मचारी समायोजन ऐन 2074 पनि आएको थियो त्यो ऐन कार्यान्वयन नभइकन कर्मचारी समायोजन अध्यादेश ल्याइयो भन्ने खालको त्यो त्यसको पनि विरोध छ अब विशेष गरेर स्थानीय तहका कर्मचारीहरूलाई यसरी विभेद गरियो भनेर तपाईँहरूले भन्दै गर्दा त्यसलाई चाहिँ पहिलाको अभ्यासको नजिर बनाउँदै गरिएको पनि हुनसक्छ नि त्यो आधारले यो आयो कि अथवा तपाईँहरूलाई लागेको चाहिँ यो नियोजित रूपमै यस्तो खालको अध्यादेश ल्याइयो खास गरेर यो त अब अध्यादेश रूपमा आयो अब अहिले संसद भयो संसदलाई छलेर संसदले पास गरेको कर्मचारी समायोजन 74 खारेज गर्दै बिचमा ठ्याक्कै सांसद के अरे अधिवेशन नबसेको बेलामा जुन अध्यादेश आयो यसमा अब खास गरेर सभासदहरूको पनि अलिकति त्यो त सुनिन्छ होइन हामीले यो यही विषयमा भेट्न जाँदा त्यो पनि सुनिएको छ र यसलाई अब सरकारको राम्रो ऊ पनि होला नियत राम्रो पनि होला चाहिँ हामी छिटो गरेर खास गरेर प्रदेश र स्थानीय निकायमा कर्मचारी भएन छिटो गरेर पठाऊँ भन्ने एउटा राम्रो नियतवश आएको पनि हुनसक्छ तर यो आउँदा आउँदै पनि यहाँ जुन यसको अलिकति व्यापक छलफल र सुझावहरू माग्नुपर्ने हो त्यो गरिएन कि जस्तो लाग्छ भनेको विभेदै गरियो विभेदै गरियो जान्दा जान्दै विभेद गरियो भन्ने तपाईँहरूले हामीले पटक पटक मन्त्री सचिवज्यूहरूलाई यसरी नै यो जुन ड्राफ्ट भइरहेको थियो लोकसेवामा गइरहेको थियो होइन त्यो उसको लागि सुझाव सङ्कलनको लागि हामी त्यो क्रममा पनि हामीले हाम्रा मागहरू हाम्रा सम्बोधन हुनुपर्छ भनेर थियौँ तर हामीलाई व्यवस्था गरियो अब जस्तो जनतालाई
सेवाग्राहीलाई कम भन्दा कम असर पर्ने गरेर तपाईहरुले आन्दोलन गर्नुहुन्छ कि के भन्नुहुन्छ अहिलेलाई त नागरिक हो अहिले त हामी अब बाध्य भएर यो अवस्थामा आछौं आज मात्र हाम्रो अफिसहरु खासै स्थानीय तहहरु 1 घण्टा मात्र खुल्छ भोलिदेखि 10 गते सम्म ठप्प छ अनि 10 गतेपछि त नयाँ दोस्रो चरणको आन्दोलन घोषणा हुन्छ के हुन्छ र हाम्रो आशा के छ अब यो आज भोलिमै कम्तिमा पछि शनिबार सम्म यो टुङ्गिनु पर्छ आइतबारदेखि अफिसहरु खोल्नु पर्छ भन्ने हाम्रो आशा हो भएन भने हामी 10 गते सम्म त अब ठप्प पार्ने गरेर अति आवश्यक सेवा जनताले जसरी पनि दुःख पाउने नि भाइ अति आवश्यक बाहेक अरु सेवाहरु ठप्प पार्ने गरेर बाध्य छ हामी अब दुःख दिन खोजे हैन नियत हैन तर बाध्य हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद विनोद सर र बुद्ध टेलिभिजनलाई आज हामीले कुराकानी गर्यौं नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाई समिति बुटवल उपमहानगरका अध्यक्ष खगिशोर पोखरेलसँग उहाँसँग हामीले सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 ल्याएपछि त्यसको विरोधमा स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन् खास गरेर निजामती सेवा सरहको सेवा सुविधामा समान हुनु पर्यो विभेद गर्नु भएन भन्ने मागसहित उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ र यो आन्दोलनले गर्दाखेरिमा आम नागरिकको सेवा भने प्रभावित भइरहेको छ आजको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाई समिति बुटवल उपमहानगरका अध्यक्ष खगिशोर पोखरेलज्यूलाई धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट म विनोद परियार बिदा हुन्छु नमस्कार